इभेन्ट एन्ड भेन्यु एसोसिएसनको आयोजनामा काठमाडौँको बबर महलमा रहेको कार्की पार्टी भेन्यूमा बडा दशैँ तिहार र छठको उपलक्ष्यमा शुभकामना आदान प्रदान सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ उपत्यका र काभ्रे जिल्लाका विभिन्न पार्टी प्यालेस प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका प्रदेश सभासद सुनिल केसीको उपस्थिति रहेको थियो। कार्यक्रममा उहाँले आफू सधैँ व्यवसायीहरूको साथमा रहेको र व्यवसायीहरू उहाँलाई आवश्यक पर्दा आफू सदैव साथमा रहने पनि जानकारी गराउनुभयो। समग्रमा अब अहिले व्यवसायसँग जोडिएका करका कुराहरू छन्, खाद्य गुणस्तरका कुराहरू छन्देखि लिएर हरेक कुराहरूमा मेरो बानी एउटा के छ भने म त्यो धेरै बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि हजुरहरूको जहाँ जहाँ समस्या छ, जहाँ जहाँ जसले रोकेको छ, हेर्नुहोस् चाह्यो भने हुँदो रहेछ भनेर हरेक समस्यामा हामी जुटेर लाग्ने, बोलेर त्यो हुँदैन। यो माइक पाउने बित्तिकै यहाँ बोल्ने, यहाँबाट उता बाहिर गएपछि बिर्सेर त्यो फेरि हुँदैन। हाम्रा समस्याहरू के छन्? खाद्य गुणस्तरका समस्याहरू हुनसक्छन्, करका समस्या हुनसक्छन्, राजस्वका कुराहरू हुनसक्छ, हरेक कुराहरू राज्यका जोडेका कुरामा हामी सबैजना एकीबद्धताका साथ हामीले दबाब दिन सक्यौँ भने हाम्रो समस्याको हामीले समाधान गर्न त्यो सक्छौँ। तर बोलेर त्यो हुँदैन। तपाईँहरू बोलाउनुहोस्, तपाईँहरूले राख्नुहोस् हरेक ठाउँमा। म समयमा एकदम परिपक्व मान्छे हो र बोलीमा एकदम परिपक्व मान्छे हो। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको समस्यामा हरेक ठाउँमा बोलाउनुहोस्, हरेक ठाउँमा उपस्थिति भएर त्यो कुराको सबैभन्दा अगाडि लिड लिएर सबैभन्दा अगाडि जहाँ जानुपर्छ म उपस्थिति भएर तपाईँहरूसँग जान्छु। म चाहिँ बोलेर होइन गरेर थिएँ। त्यसैले गर्दाखेरि मेरो आज मैले अघि अध्यक्षज्यूसँग पनि यो कुरा राखेको थिएँ, म धेरै खोलाको छेउमा बसेर होला, मेरो घाँटीमा धेरै समस्या आइरहेको छ, मैले धेरै कुराहरू राख्न चाहिँ हजुरहरूसँग जहिले पनि मेरो सहकार्य हुनेछ, हजुरहरूसँग जहिले पनि मेरो साथ हुनेछ, हजुरहरूले बोलाएको ठाउँमा हरेक ठाउँमा सुखमा दुःखमा हरेक ठाउँमा म उपस्थित हुन्छु भन्दै यो आउँदै गरेको। अब अघि धेरैजनाले बोल्दा बोल्दै पनि भन्नुभयो, सायद मनदेखिबाट पनि एकचोटि दसैँको शुभकामना दिन सबैलाई गाह्रो भइरहेको जस्तो मैले महसुस गरेको छु। यो समय यस्तो छ, यो समयमा हामीले एकअर्कालाई सहयोग गरौँ, यो समयमा हामीले एकअर्कालाई साथ दिउँ, यो समयमा कोही बलियो छ भने कोही कमजोर छ भने कमजोरलाई यो समयमा हामीले साथ दिउँ। यो ती सबैभन्दा ठुलो धर्म हो, मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो। कार्यक्रम सञ्चालनको समेत भूमिका निर्वाह गर्नुभएको इबाका महासचिव हरि पुडासैनीले हालै आएको बाढी पहिरोले गरेको क्षतिमा दुःख व्यक्त गर्नुभएको थियो। आज देश पनि युवामय भएको छ, हामीले पनि अलिकति युवाको जोस र जागरलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्छ र यो कार्यक्रम पछि यो पछि म ओझेल पर्न चाहन्छु। त्योभन्दा अगाडि यो हल उपलब्ध गराई यो आजको सम्पूर्ण खर्च बिहोरी इभालाई यो कसैको यो व्यक्तिगत सङ्घ होइन, यो सामूहिक व्यवसायिक सङ्घ हो भनेर हिजोदेखि आजसम्म जुन ढङ्गले सहयोग गर्दै आउनुभयो र आजको पनि सम्पूर्ण खर्च बिहोर दिने हिसाबले उहाँले निर्णय गरिदिनुभयो, त्यसको लागि कार्की ब्याङ्कका सञ्चालक दिलबहादुर कार्कीज्यूलाई इभा नेपालको तर्फबाट र सम्पूर्ण हाम्रो व्यवसायको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। छोटो समय भए पनि दुःख गरेर कमसेकम जे जे जुन जुन ढङ्गबाट सपोर्ट गरेर भए पनि आज यो रूपमा लिएर आएर सफल गराइदिनु भएकोमा इभा कार्य समितिको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रममा उपस्थित भएर हाम्रो यो प्रोग्रामको लाई न्युजमा सम्प्रेषण गर्ने पत्रकारज्यूहरूलाई पनि आर्थिक पत्रिका र पालिका टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र यो आजको कार्यक्रमको बडा दशैँ छठ नेपाल सम्वत दीपावली सबै यो पर्वहरूको समग्रमा शुभकामना। कार्यक्रममा वर्तमान र निवर्तमान र पार्टी प्यालेससँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीहरूलाई अतिथिको रूपमा आमन्त्रित गरिएको थियो। अब धेरै संस्थाहरूले सरकारमा बसेका पार्टीहरूले पनि यो कार्यक्रम नगर्नु भनेर भन्दै गर्दाखेरि युवा नेपालको यो क्यालेन्डरीय प्रोग्राम हो, यो एक वर्ष अगाडि नै क्यालेन्डर छाप्दाखेरि भएको प्रोग्राम हो, त्यही कारणले चाहिँ नि यो कार्यक्रम चाहिँ नि पोस्टपोन या त चाहिँ नि अब रद्द नगरेको होला। खैर ठिकै छ, अब यो त्यति साथीहरूको पूर्वक्ता साथीहरूको पनि त्यति ऊर्जावान अब शुभकामना आदान प्रदान नै गर्छु भनेर चाहिँ नि
यो कार्यक्रम नदेखेको साथीभाइ भेटघाट मात्र र अलिकति दुःख पनि व्यक्त गर्नको लागि पनि हो जस्तो लाग्यो। अब सबै साथीहरूलाई धैर्य धारण गर्न यो व्यवसायमा यो विपद आएको यो चाहिँ नि सबैको सबै व्यवसायहरूले चाहिँ नि आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यो भनेको आइ नै रहन्छ। देशभरि यत्रो हाम्रो नागरिकहरू चाहिँ नि मरेको अवस्था छ, अहिले घाइतेहरू छ, बाटोघाटो सबै अहिले पनि दसैँलाई खोल्ने सरकार तयारीमा चाहिँ नि छ। यति भन्दा भन्दै फेरि एकचोटि चाहिँ नि सबै साथीहरूलाई यो आउँदै गरेको विभिन्न पर्वहरू हर्षोल्लासका साथ चाहिँ नि मनाउनु होला। कार्यक्रमको अन्तिममा कार्यक्रमका सभापति तथा इभा नेपालका अध्यक्ष उत्तम प्रकाश शर्माले बडा दशैं तिहार र छठको शुभकामना दिँदै कार्यक्रम सकिएको घोषणा गर्नुभएको थियो। 2081 सालको बडा दशैं शुभ दीपावली नेपाल सम्बत 1145 एवं छठको अवसरमा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले आज यस कार्यक्रम सञ्चालन गरिएको छ। यो हाम्रो कुनै व्यक्तिगत स्वार्थले कार्यक्रम सञ्चालन गरेको नभइकन एउटा संस्थागत स्वार्थ यसमा लुकेको छ। किनभने आज यो कार्यक्रम वर्तमान परिस्थितिमा गर्न उपयुक्त थियो कि थिएन त्यो पनि यहाँहरूसम्म त्यो छँदैछ। र हाम्रो उद्देश्य भनेको के थियो भने अघि हाम्रो महासचिवज्यूले भनिसक्नुभयो हाम्रो वार्षिक क्यालेन्डरमा उल्लेखित कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट हामी व्यवसायी बिच नजिक हुने अवसर र व्यावसायिक हकको लागि समस्या समाधानको लागि चाहिँ एउटा उपयुक्त थलो हुने हुँदा हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको हौँ। अब यसबाट चाहिँ हामीले आफ्नो स्वार्थ लुकेको छ किनभने देशको वर्तमान परिस्थितिमा जुन किसिमको बाढी पहिरोबाट चाहिँ आक्रान्त भएको समयमा हाम्रो संस्थाबाट पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने यो आजको कार्यक्रममा हामी भेला भएर हामी एकअर्का बिचमा छलफल गरेर भोलिको दिनमा अहिले सुन्न आएको छ कि रगतकै पनि समस्या भएको छ यो समयमा र खाद्यान्नदेखि लिएर आदि इत्यादि विभिन्न कुराको समस्या पर्दै आएको छ त्यसको केही समाधान हाम्रो व्यवसायिक सङ्घबाट गर्न सकिन्छ कि भन्ने उद्देश्य पनि यसमा लुकेको हुँदा यसलाई चाहिँ मैले हाम्रो कुनै एउटा रमाइलोको अवसरमा नभइकन एउटा चाहिँ बाध्यताको रूपमा पनि यसलाई हामीले आयोजना गरेको भन्न चाहन्छु। र साथसाथै सबै व्यस्त व्यस्तको समय छ, आउँदै गरेको बडा दशैंले छोपिसकेको छ र विभिन्न व्यवसायीको पार्टी प्यालेस क्याटरिङहरूमा चाहिँ कार्यक्रमहरू पनि आयोजना भइरहेको छ भन्ने बुझिएको छ। तैपनि यस किसिमको उपस्थितिलाई मैले आज एकदम ठुलो उपलब्धिको रूपमा लिएको छु। त्यसैले सम्पूर्ण उपस्थित साथीहरू अग्रजहरूलाई म विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय पार्टी प्यालेस, जय क्याटरिङ, धन्यवाद।